अब काम केही छैन, अब यसरी हामीले भाषण गरेर देश बन्ने भइदिया भए जमानामा बनिसक्थ्यो, कति भाषण सुन्यो कति भाषण सुन्यो, ऐश्वर्य टाउको हल्लाउँछन् मन्त्रीहरूले, कामै हुँदैन। कसले रोकेको छ? जब मन्त्रीले नै काम गर्न सक्दैनन् भने यो व्यवस्था फेल भयो भन्ने कुरा बुझ्न पऱ्यो हामीले। देशमा प्रधानमन्त्री नभए देश चल्छ? मन्त्री कहाँ गयो? मन्त्रीले टाउको हल्लाउँछन्, कामै हुँदैन। गर्ने केही होइन, टाउको मात्र हल्लाउने भने किन आवश्यकता? के नीति आयो त पछिल्लोपटक सरकार परिवर्तन हुने बित्तिकै? के भयो? राजनीतिक परिवर्तन, के को परिवर्तन, कहाँको परिवर्तन, कस्तो परिवर्तन? भाषण गर्न पाउने त्यही परिवर्तन हो। आज के छ देशको हालत? हाम्रो भन्सारमा हाम्रो भारतबाट आउने, चिनबाट आउने, अन्य मुलुकबाट आउने हरियो तरकारी मात्रै रोक्नुहोस्, फलफुल मात्रै रोक्नुहोस्, नेपालका किसानहरू दुवै कतारमा गएर बेल्चा हान्नु पर्दैन। ऊ नवलपरासीको गैंडाकोटमा जाने हो भने बिरकुटी कागज कारखाना छ जसबाट जापानको मुद्रासम्म छापिन्थ्यो, आज हालत के भयो? हेटौँडा टेक्सटाइल कहाँ छ आज? कुनै जमाना नेपाल आर्मी र जर्मन आर्मीको कपडासम्म उत्पादन गर्ने हेटौँडा टेक्सटाइल आज कहाँ छ? बाँसबारी छाला उद्योग आज कहाँ छ? त्यति मात्र होइन, कुनै जमानामा यस्तो थियो भन्दाखेरि हो र सामान्तीले त बेचेर खायो भन्ने भए अरू केही जाने छैन अहिलेको नेतृत्वहरू। किसानलाई स्याउका बुट्टा लगाऊ भन्यो हामीले, सरकारले पनि लगाऊ भने अनुदान दियो, सब दियो, बिचरा किसानहरूले स्याउ लगाए, अझ गोडमेल गर, अर्ग्यानिकको औषधि पनि नहाल भनियो, औषधि पनि हालेनन् बिचराहरूले, फलाइयो, स्याउ पाक्यो, यति ठुला ठुला दाना भयो बजारमा ल्यायो, बिक्री नै छैन। एउटा नेपालका सबै सरकारी कर्मचारीलाई, नेपालका सबै प्रहरीलाई, नेपालका जति पनि गाउँपालिका प्रदेशका जति पनि जनप्रतिनिधिलाई नेपालमा मात्रै बनेको कपडा लाउने एउटा नीति बनाइदिनुहोस्। बिनिसरा मसरङ्गी गैडकोट भन्नुभयो 10 सीताजी, हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ म। यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु, के अब त्यो भाँडामा पानी पुनी दबाई दुबई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। श्री बाबा म बेसरी खुसी म त अहिले त। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली गर्नु भएको छ, यो प्रयास अझै फुलोस्। हामीले नेपाली उत्पादनलाई बजारमा कसरी लिने, कहीँ उत्पादन गर्ने मान्छेहरूले बजार पाएका छैनन् तिनीहरूलाई कसरी बजारीकरण गर्ने भन्ने उद्देश्यका साथ जुन आज घट स्थापनाको दिनकै दिनमा पारेर जसरी यसलाई गर्नुभएको छ यसको अझै सफलताको शुभकामना दिन चाहन्छु। तर मन्त्रीज्यू यतै हुनुहुन्छ, हामी भाषण मात्रै गरिरहेछौँ है, यो स्पष्टका साथ बुझ्नुपर्छ। अहिले कृषिका सामग्रीहरू हाम्रो देशमा उत्पादन हुन्छन्, अब कहाँ जाने ल भन्नुहोस्? मन्त्री कहाँ गयो? मन्त्रीले टाउको हल्लाउँछन्, कामै हुँदैन। अब चितवनको केराको हालत त्यस्तै छ, इलामको चियाको हालत त्यस्तै छ, जुम्लाको स्याउको हालत त्यस्तै छ। अनि म चाहिँ के भन्छु भने यो देशमा प्रधानमन्त्री नभए देश चल्छ, किनभने गर्ने केही होइन, टाउको मात्र हल्लाउने भने किन आवश्यकता? के नीति आयो त पछिल्लोपटक सरकार परिवर्तन हुने बित्तिकै? एउटा यस्तो नीति, अरू केही पनि गर्नु पर्दैन। मन्त्रीजी यहीँ हुनुहुन्छ, उद्योग मन्त्रीजी हुनुहुन्छ, तपाईँलाई यसलाई मैले बोलेका कुरालाई लिएर हजुरले मलाई कठा जान नभन्नु होला, यो सुझाव हो। केही गर्नु पर्दैन अहिले, हामी डब्लुटिओको मेम्बर छौँ। डब्लुटिओ सम्बन्धी एउटा नीति के हुन्छ भने कृषिजन्य उत्पादनहरू चाहिँ आफ्नो देशमा ल्याउन दिने कि नदिने भन्ने डब्लुटिएले स्पष्ट कसैलाई पनि रोकआउट गर्दैन। अहिले जानुहोस्, हाम्रो भन्सारमा हाम्रो भारतबाट आउने, चिनबाट आउने, अन्य मुलुकबाट आउने हरियो तरकारी मात्रै रोक्नुहोस्, फलफुल मात्रै रोक्नुहोस्, नेपालका किसानहरू दुवै कतारमा गएर बेल्चा हान्नु पर्दैन, यही देश स्वर्ग बन्छ, यही देश कृषि प्रधान देश बन्छ, यति काम गरिदिनुहोस् र तपाईँहरूलाई हामी पछिल्लो पटक तपाईँको साथ र समर्थन गर्छौँ। के गर्नै पर्दैन? अब आज मेरो जुम्लाको हालत हेर्नुहोस् त कस्तो छ, किसानलाई स्याउका बुट्टा लगाऊ भन्यो हामी, सरकारले पनि लगाऊ भने अनुदान दियो, सब दियो, बिचरा किसानहरूले स्याउ लगाए, अझ गोडमेल गर, अर्ग्यानिकको औषधि पनि नहाल भनियो, औषधि पनि हालेनन् बिचराहरूले, फलाइयो, स्याउ पाक्यो, यति ठुला ठुला दाना भयो बजारमा ल्यायो, बिक्री नै छैन। किन बिक्री छैन भने चिन र अन्य मुलुकबाट आउने स्याउहरू नेपालको बजारमा छ्याप्छ्यापिस, अनि बिक्री नै हुँदैन। अनि सरकारलाई गएर यो कुरा रोक्नुहोस् भन्यो, यसरी टाउको हल्लाउँछन् मन्त्रीहरूले, कामै हुँदैन। कसले रोकेको छ?
जब मन्त्रीले नै काम गर्न सक्दैनन् भने यो व्यवस्था फेल भयो भन्ने कुरा बुझ्न पर्यो हामीले, किनभने काम किन हुँदैन त त्यसो भने। ल अहिले जानुहोस् त चितवनको केराको हालत के छ, अब केरा आउँदैछ, बलाउ सिजन हुँदैछ, हेर्नु होला। इलामबाट एक गाडी तरकारी यदि कसैले काठमाडौँ ल्याएर बेच्न सक्दैन आज, 20 ठाउँमा त नेपाल प्रहरीले चेक गर्छ। मलाई लाग्दछ कि त्यो तरकारी होइन, कुनै तपाईँको बम बोकेर आएको छ। हरेक ठाउँमा यस्तो नीतिगत रूपमा अप्ठ्यारो पारिया छ अनि देशको उन्नति लाग्छ। याद रहोस्, यो हाम्रो देश कुनै जमानामा हामी कार्पेट अमेरिकालाई बेच्थ्यौँ, विश्वको पश्मिनाको सबभन्दा ठुलो देश थियो, विश्वका एसियाका 44 ठुला संस्थानहरू आज पनि तपाईँहरू घुम्न जानुभयो भने कहिलेकाहीँ हेरिदिनु होला। ऊ नवलपरासीको गैँडाकोटमा जाने हो भने बिरकुटी कागज कारखाना छ जसबाट जापानको मुद्रासम्म छापिन्थ्यो, आज हालत के भयो? हेटौँडा टेक्सटाइल कहाँ छ आज? कुनै जमाना नेपाल आर्मी र जर्मन आर्मीको कपडासम्म उत्पादन गर्ने हेटौँडा टेक्सटाइल आज कहाँ छ? बाँसबारी छाला उद्योग आज कहाँ छ? त्यति मात्र होइन, कुनै जमानामा यस्तो थियो भन्दाखेरि हो र सामन्तीले त बेचेर खायो भन्ने भए अरू केही जाने छैन अहिले कुनै दुःख। ल भन्नुहोस् त एकछिन, जानुहोस् एकछिन वीरगन्जका तपाईँको त्यहाँका किसानलाई सोध्नुहोस्, रौतहटका किसानलाई सोध्नुहोस्, आज पनि जीवितै हुनुहुन्छ। उखु उत्पादन हुन्थ्यो, चिनी मिलमा लान्थे, चिनी पेल्थे, चिनी बेच्थे, उखु उत्पादन गरेको पैसाले आफ्ना छोराछोरीलाई पढाउँथे, आज हालत के छ? आज पारीको भारतले चिनी मात्र बन्द गरोस् त यहाँ तपाईँको चिया खाना पाइँदैन। कुनै जमाना यस्तो थियो नेपालले चिनी बन्द गरेर भारतले चिया खाना पाउँदैन। आज के भयो? राजनीतिक परिवर्तन, के को परिवर्तन, कहाँको परिवर्तन, कस्तो परिवर्तन, भाषण गर्न पाउने त्यही परिवर्तन हो? आज के छ देशको हालत? त्यही भएको हुनाले म अहिले पनि मन्त्रीज्यूलाई यही हुनुहुन्छ, सबैलाई मेरो अनुरोध के छ भने नेपाली सामानहरूलाई आज बजारीकरण गर्न गाह्रो छ। अहिलेका जति पनि किसानहरू हुनुहुन्छ, यहाँ व्यवसाय हुनुहुन्छ, उत्पादन गर भनेर के गर्नुहुन्छ? उत्पादन गर्यो पहिला ब्याङ्कले लोन दिँदैन। आज जानुहोस् त नेपाल राष्ट्र ब्याङ्कको लिक्विडिटी एक्सचेन्ज चेक गर्नुहोस्, 6 अर्ब होइन 6 खर्ब, 6 खर्ब रुपियाँ अस्तिको अर्थ समितिको बैठकमा हामीले उठाउँदाखेरि 6 खर्ब रुपियाँ अहिले पनि तपाईँको ब्याजमा लाउन पाएको छैन। ऋण लिन मान्छे आउँदैन, किन आउँदैन भने हामीले नीति यति खराब बनाएका छौँ कि तपाईँको ऋण लिनका लागि उसको सम्पत्तिमाथि यसरी आँखा गाडिन्छ कि तपाईँको सुरुमा 10% ब्याजमा लग, तिर्दाखेरि 18% ब्याज हुन्छ, अनि व्यापारीले कहाँबाट लिने, कसरी लिने? सरकारले त्यो नीति परिवर्तन गर्नुपर्छ कि पर्दैन? तपाईँहरूको सरकार अहिले 2/3 छ, तपाईँहरूको सरकार 2/3 छ, अहिले के चित्त बुझ्दैन त्यो परिवर्तन गर्न पनि पाइन्छ। तपाईँलाई इच्छा लाग्यो भने नयाँ विधेयक ल्याएर संसदबाट सजिलै पास गर्न सकिन्छ, तपाईँलाई कसैले पनि अवरोध गर्नेवाला छैन, यतिखेर तपाईँले काम गरिदिनुहोस्। आज व्यापारीहरूको हालत त्यही छ, आज सहकारीको हालत हेर्नुहोस्, भयोभरको सहकारीमा जनताको पैसा उठायो, गम कि गम कुम्ल्यायो अनि त्यसैलाई राजनीतिकरण गर्यो, आज हालत के छ? बिजोग छैन यो देशमा? त्यो भएको हुनाले म अहिले पनि भन्छु, यो देश यदि कसैले बिगारेको हो भने गाउँका किसानले बिगारेको होइन, कुनै उद्योग व्यवसायले बिगारेको होइन, विभिन्न तन्त्रका नाममा, विभिन्न विदेशवादीका नाममा राजनीति गर्ने राजनीतिक नेतृत्वले यो देश बिगारेको हो। हामीले यो कुरा स्वीकार्न सक्नुपर्छ। अब के गर्ने? केही पनि गर्न पर्दैन अहिले, तपाईँहरू सरकार चलाउनुहोस्, तपाईँहरूको सरकारलाई हाम्रो साथ छ, समर्थन छ, अझै अगाडि बढ्नुहोस्, जम्मा 2 काम गरिदिनुहोस्। एउटा नेपालका सबै सरकारी कर्मचारीलाई, नेपालका सबै प्रहरीलाई, नेपालका जति पनि गाउँपालिका प्रदेशका जति पनि जनप्रतिनिधिलाई नेपालमा मात्रै बनेको कपडा लाउने एउटा नीति बनाइदिनुहोस्, ल पास गरिदिनुहोस्। पछि यो गर्ने बित्तिकै नेपालका तपाईँको उद्योग व्यवसाय कपडा व्यवसायीहरू कहाँ पुग्छ? जो जो कपडा नेपालमा बन्छ त्यो कपडा विदेशबाट ल्याउन प्रतिबन्ध गर्नुहोस्, त्यति मात्रै गर्नुहोस्। त्यो पनि गर्न सक्नुहुन्न भने कृषिका सामग्रीहरू विदेशबाट आउँछन् त्यसलाई रोक्नुहोस् त, अनि देश कहाँ पुग्छ? अब काम केही छैन, अब फेरि हामीले भाषण गरेर देश बन्ने भइदिया भए जमानामा बनिसक्थ्यो, कति भाषण सुन्यो, कति भाषण सुन्यो। त्यही भए हुनाले गर्ने ठाउँमा हुनुहुन्छ यतिखेर मन्त्रीज्यूहरू, मेरो अनुरोध छ, तपाईँहरूलाई अपिल छ, यो कुनै राजनीतिक आग्रह पुरा आग्रह होइन, आज किसानको अवस्था बिजोग छ, केही गर्न पर्दैन, विदेशबाट आउने हरिया तरकारीमा क्वारेन्टाइन लाग्नुहोस्। यति विषादीयुक्त तरकारीहरू आज नेपालीले हामीले खाइरहेछौँ, उनीहरूले खाने तरकारी पैसा पनि हाल्नु परेको छ, उल्टो विष प्रयोग गरेको तरकारी पनि खानु परेको छ, जाबो एउटा क्वारेन्टाइन नेपाल सरकारसँग छैन, अनि के सरकार चलाउनु हौ? एउटा क्वारेन्टाइनसम्म छैन, अस्ति कृषि मन्त्रालयमा गएको क्वारेन्टाइनै छैन, कहाँ छ भने बिग्रिया छ, किन बिग्रिया भने मालपानीका लागि बिग्रिया। यस्तो किसिमले देश चल्छ? सामान्य हिसाबका कुरालाई पनि परिवर्तन गर्नुहोस्, ठुलो कुरा गर्नु पर्दैन, ठुलो भाषण गर्नु पर्दैन। आज जसरी पनि यहाँ कृषिमा यस्तो बिजोग छ, आज एकछिन डाटा पल्टाएर हेर्नुहोस् त कति छ, हेर्नुहोस् यहाँ हाम्रो हालत के छ,
हामीले किन ठुला गफ गर्नु हो या मञ्चमा बसेर हालत के छ एकछिन हेर्नुहोस् भर्खरको यो साउन मसान्तको डाटा हो साउन मसान्तमा हाम्रो व्यापार घाटा मात्रै 14 खर्ब 40 अर्ब छ जम्मा हामीले सामान नेपालबाट अहिलेसम्म 1 खर्ब 52 अर्बको सामान बेच्दै गर्दा झन्डै तपाईँको 15 खर्ब 92 अर्बको त सामान हामीले आयात गरेका छौँ हाम्रो कति छ अहिले विदेशबाट सामान ल्याउने रेट कति छ 91.27% त हामी विदेशसँग अहिले पनि परनिर्भर छौँ अनि तपाईँको हामीले ठुलो कुरा हेरेर हुन्छ त्यही भएको हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु आज हेर्नुहोस् त पेट्रोलमा कति पैसा गएको छ डिजल र पेट्रोलमा डिजल र पेट्रोलमा अहिले 3 खर्ब पैसा गएको छ केही गर्नु पर्दैन हाइड्रोजनयुक्त इलेक्ट्रिसिटी रूपमा चलाउने एउटा नीति बनाउनु छ झगडा किन गर्नुहुन्छ कुलमान घिसिङले बिल तिरे कि तिरेन भने त्यसैमा लफडा छ किन लफडा गर्नु पऱ्यो सरकारले नीति बनाउने नीतिअनुसार काम गर्ने नीतिअनुसार काम गरेन भने कारवाही गर्नुहोस् नीतिअनुसार काम गरेर चाहिँ मजाले काम गर्न दिनुहोस् न अब आफ्नो के राजनीतिक स्वार्थ पुरा हुँदैन अनि त्यसमा घुसिहाल्नु कर्मचारी बिचरा आज हेर्नुहोस् त हालत के बनाइएको छ बिचरा ती कर्मचारीहरूलाई देखेर कहिलेकाहीँ मलाई दया लाग्छ कसको सरकार आउने हो मलाई कहाँ सरकार गर्ने हो भनेर बिचरा हरेक 3 महिना 6 महिना 15 महिना सरकार चेन्ज हुन्छ एउटालाई आज एक ठाउँ फालेको छ अर्को अर्को ठाउँ फाले अनि काम कसरी गर्ने कसरी स्थायित्व गर्ने यो व्यवस्था यसरी धान्न सक्दैनौँ त्यही भए हुनाले म अहिले पनि के भन्छु भने संसारको सबभन्दा ठुलो गणतन्त्र भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ यो टन्टै साफ हुन्छ 5 वर्ष शासन गर्छ आनन्दले देश चलाउँछ 5 वर्ष गतिलो काम गरेर फेरि जनताले फालिदिन्छ अब त्यस्तो छैन कहाँबाट सांसद जित्यो माथि सांसदले नै भोट हालेर प्रधानमन्त्री मन्त्री बन्यो एकपटक तपाईँको 12 कक्षा पास फेल हुने हो भने ब्याचलर पढ्न नपाइने विद्यार्थीले अनि यिनीहरू चाहिँ पटक पटक फेल हुँदाखेरि प्रधानमन्त्री हुनुपर्ने यिनीहरू अब रेकर्ड राख्दैछन् 5 वर्षीय प्रधान 5 पटक हुने कि 6 पटक हुने कि म त 5 पटक भए अब 6 पटक हुन्छु अरे त्यही हो रेकर्ड आज हालत के छ देशमा युवाहरू एकछिन सम्झिनुहोस् त कहीँ जानु पर्दैन त्रिभुवन विश्वविद्यालय खाली भएको छ त्रिभुवन एयरपोर्ट प्याक भएको छ विश्वविद्यालय खाली छ एयरपोर्ट प्याक छ यसले के अर्थ बुझाउँछ भने देश उदो गतितिर बढ्दैछ भन्ने कुरा देखाउँछ त्यही भएको हुनाले म अहिले पनि भन्छु सबैलाई म अनुरोध के गर्न चाहन्छु भने यो तितो बोल्यो यसले चर्को बोल्यो नभनिदिनु होला यो व्यवस्थामा देश बन्छ भन्ने भने सिर्फ जनतालाई राजनीतिक स्वार्थमा मात्र साँटेको यदि बन्ने भइदियो भए 33 वर्षमा यो देश बनिसक्यो के फरक थियो आज राष्ट्रपति ठाउँमा हिजो राजा थियो त्यति फरक होइन 56 सालमा हामीले जसरी भोट हाल्थ्यौँ अहिले त्यसरी नै भोट हाल्छौँ होइन 2048 सालमा जसरी भोट हालेर प्रधानमन्त्री चुन्थ्यौँ अहिले पनि त्यसरी नै चुन्छौँ पहिला गाविस हुन्थ्यो अहिले गाउँपालिका भयो फरक त्यही होइन नाम मात्रै परिवर्तन व्यवस्था उही मान्छे उही संस्कार उही संस्कृति उही त्यही भए हुनाले अहिले मेरो सुझाव के छ भने मन्त्रीज्यूलाई मेरो सुझाव केही गर्नु पर्दैन तपाईँले विदेशबाट आउने कपडाहरू नेपालका जति पनि सरकारी कर्मचारीलाई उद्योग मन्त्रालयले भोलि निर्णय गरोस् न एउटा गजबको निर्णय जति पनि सरकारी कर्मचारी जति पनि जनप्रतिनिधि छन् उनीहरूले नेपालमा बनेको मात्रै कपडा प्रयोग गर्ने भनेर एउटा नियम पास गरिदिनुहोस् तपाईँको यहाँ झन्डै झन्डै भएन भने पनि 60 अर्ब रुपियाँ तपाईँको देशमा बच्छ हामीले रोजगारी पाउँछौँ अर्को एउटा नीति गरिदिनुहोस् तपाईँहरूको मन्त्री परिषद आउँछ छलफल गर्ने कसले गर्ने हो तपाईँहरूले त गर्ने हो तपाईँहरूभन्दा माथि भगवान् छैन के अरे लास्टै तपाईँहरू आज नै भोलि पर्सि मन्त्री परिषदको बैठक बसाल्नुहोस् प्रस्ताव लिएर जानुहोस् उद्योग मन्त्रीजीले कृषि मन्त्रीज्यूहरूले विदेशको हरियो तरकारी केरा फलफुल कुनै पनि विदेशबाट आउने हरियो तरकारी नेपाल ल्याउँदैनौँ भनेर रोक्नुहोस् एकजना मान्छे विदेशमा गएर बेच्न चाहनु पर्दैन यही देशमा हाम्रो रोजगारी हुन्छ यस्तो गर्नुहोस् भन्ने म शुभकामना दिन्छु अब यो हिमालयन एक्सपो अगाडि बढोस् जुम्लाको स्याउ पनि राखिदिएको छ पछाडि चा खेर जानु होला त्यहाँ पछाडि राखिदिएको छ है त्यो भएको हुनाले सबैलाई शुभकामना व्यक्त गर्दै मैले यो बोलेका कुराहरू अब तितो नमान्नु होला यो सुझावका रूपमा लगिदिनु होला भन्दै बिदा हुन चाहन्छु जय राष्ट्रवाद जय नेपाल धन्यवाद लीलाकान्त कणेल भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ 1 वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ म साह्रै पीडित भएर म यो खुसीको आँसु हो म कुनै दुःख मानेर रोएको होइन त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु सम्पर्क वैदिक आयुर्वेद सेवा